लु चुले लु याङलाई पिट्ने प्रयास गरिरहेको थियो तर ऊ उसका सबै आक्रमणबाट बचिरहेको थियो। यसले गर्दा रिस उठेको लु चुले उसलाई बाउ नभएको भन्दै गिज्याउन थाल्यो, जसले गर्दा लु याङलाई पनि असाध्यै रिस उठ्यो। त्यसपछि हामी लु याङलाई देख्छौं, उसले लु चुलाई भन्छ, तिमीलाई थाहा छ जब हामी सबैभन्दा कमजोर जनावरलाई मार्नका लागि घेर्छौं तब उसले पनि आफ्नो ज्यान बचाउनका लागि हामीमाथि आक्रमण गर्छ। तर म कुनै कमजोर जनावर होइन, त्यसैले जिब्रो सम्हालेर कुरा गर। लुचु भन्छ, हामीले तिमीलाई कुकुर जस्तै आफ्नो घरमा राख्यौं, अब तिमी हामीलाई नै टोक्न चाहन्छौ? तिमी कुनै कमजोर जनावर होइनौ, बरु बाउ नभएको एउटा औलाद हौ। यसो भन्दै ऊ उसको मजाक उडाउन थाल्छ। यो देखेर लियानलाई धेरै रिस उठ्छ। उनी लुचुलाई रोक्न जान्छन् तर लुचुले उनलाई रोक्छन्। लुचु भन्छ, म हेर्न चाहन्छु कि तिमी के गर्न सक्छौ, मलाई देखाऊ कि यतिका समयमा तिमीले कसरी मार्शल आर्ट सिक्यौ। लुचुले डबल सोर्ड स्किलले उसमाथि आक्रमण गर्न थाल्छ तर लु याङ छिट्टै आएर उसबाट सोर्ड खोज्छ। उसले त्यो सोर्ड लुचुको घाँटीमा तेर्साउँछ। यसले गर्दा लुचु धेरै डराउँछ। यो देखेर घरका नोकरहरू पनि छक्क पर्छन्। उनीहरू भन्छन्, अचानक लु याङ यति शक्तिशाली कसरी भयो? लुजुले लु याङलाई भन्छन्, शान्त हो, हामी यस विषयमा कुरा गर्न सक्छौं। सबैभन्दा पहिला तिमी उसको घाँटीबाट सोर्ड हटाऊ। लु याङ भन्छ, एक पाइला पनि अगाडि नबढ्नु नत्र म यसलाई मारिदिन्छु। म कुनै बच्चा होइन जो तिम्रो कुरामा आउँछु। तिम्रा बुवा फ्याङ परिवारका मुखिया हुन्। मैले यसलाई छोडिदिएँ भने पनि उनी मलाई जिउँदो छोड्ने छैनन्। वैसे पनि उनी धेरै समयदेखि मलाई मार्ने प्रयास गरिरहेका छन् र आज यो सब भएपछि त उनी मलाई कहिल्यै छोड्ने छैनन्। लुजु भन्छ, मेरो कुरामा विश्वास गर। यदि तिमीले मेरो तेस्रो भाइलाई छोडिदियो भने मेरा बुवाले तिमीलाई केही गर्ने छैनन्। लुचु पनि भन्छ, मेरा बुवा मलाई धेरै माया गर्नुहुन्छ। यदि मैले उहाँलाई मान्नु भने उहाँले तिमीलाई मार्नुहुन्न। बस तिमी मलाई जिउँदो छोडिदेऊ। लु याङ भन्छ, यी सबै बकवास गर्न बन्द गर। यदि स्वयं किङ होङले पनि मलाई नमार्ने प्रतिज्ञा गरे भने पनि म उनको कुरामा विश्वास गर्ने छैन। मैले तिमीहरूसँग सधैँ राम्रो व्यवहार गरेँ। मलाई लाग्थ्यो कि हामी भविष्यमा राम्रो साथी बन्न सक्छौं, तर तिमीले मलाई सधैँ दुःख दियौ, सधैँ एक नोकर जस्तो व्यवहार गर्यौ र बिना कारण मलाई मार्यौ। मलाई आज पनि बुझ्न गाह्रो छ कि तिमी मलाई यति किन घृणा गर्छौ। लुचु भन्छ, म मान्छु कि मैले तिमीसँग धेरै गलत व्यवहार गरेँ, तर म प्रतिज्ञा गर्छु कि आजपछि म कसैसँग पनि यस्तो व्यवहार गर्ने छैन। त्यसैले आज मलाई माफ गर र मलाई जिउँदो छोडिदेऊ। लु याङ भन्छ, मलाई तिम्रो कुनै पनि कुरामा विश्वास छैन। यतिका वर्षसम्म तिमीले मलाई दुःख दियौ र अपमान गर्यौ, तर आज यो सब अन्त्य गर्ने बेला आएको छ। उसले लात्तीले हानेर लुचुलाई टाढा फ्याँकिदिन्छ। यसले गर्दा लुचुलाई धेरै रिस उठ्छ। उनले आफ्नो सोर्ड सक्रिय बनाउँछिन् र फलिङ लिप्सबाट लु याङ माथि आक्रमण गर्छिन्, तर ऊ पनि फलिङ लिप्स सिपको मद्दतले उनको आक्रमणलाई रोकिदिन्छ। यो देखेर सबै छक्क पर्छन् किनभने फलिङ लिप्स सर्ट बडी रियलमा मध्य स्तरको चाल थियो। लुजुले डबल सोर्डले आक्रमण गर्छिन् तर यसपटक पनि लु याङले आफ्नो कोलिङ ड्रागन चालले उनको आक्रमण विफल पारिदिन्छ। यसले गर्दा लुजुलाई धेरै रिस उठ्छ। उनी अरू विद्यार्थीहरूलाई लु याङ माथि आक्रमण गर्न लगाउँछिन् तर लु याङ त्यहाँबाट भाग्छ। ती विद्यार्थीहरू पनि उसको पछि लाग्छन्। लुजुले लुचुलाई जाँच गर्छिन्। उनी भन्छिन्, यसको कल्टिभेसन बिग्रिएको छ र यसको डेन्टिङमा पनि चोट लागेको छ। हामीले यसलाई छिट्टै यहाँबाट लैजानु पर्छ। विद्यार्थीहरू लुचुलाई घोडागाडामा राखेर त्यहाँबाट लैजान्छन्। लियान सोच्छिन् कि उनले यो सबै कुरा छिट्टै आफ्ना बुवालाई भन्नुपर्छ। उनी पनि त्यहाँबाट जान्छन्। त्यसपछि हामी फ्याङ परिवारको हवेलीको दृश्य देख्छौं। लुचुको अवस्था देखेर किङ होङलाई धेरै रिस उठ्छ। उनी आफ्ना कान्छा भाइ किङ युलाई भन्छन् कि एउटा टोली बनाएर लु याङलाई खोज्न जाऊ। मलाई त्यो जिउँदो चाहिएको छ। म आफै किङ लाङ प्यालेसमा जान्छु र ग्रान्ड मास्टरलाई लुचुलाई निको पार्नका लागि अनुरोध गर्छु ताकि उसको कल्टिभेसन फेरि ठिक होस्। किङ यु केही मानिसहरूसँग घोडागाडा लिएर जंगलतिर जान्छन्। उनीहरू सबै जंगलमा चारैतिर लु याङलाई खोज्न थाल्छन्। अर्को दिन किङ होङ फ्याङ हवेलीमा आउँछन्। उनी एक सैनिकलाई सोध्छन् कि उनीहरूले लु याङको बारेमा केही पत्ता लगाए। सैनिकले भन्छ, सर, मास्टर किङ यु फर्किनु भएको छ तर मलाई लाग्दैन कि उहाँले लु याङको बारेमा केही पत्ता लगाउनु भयो। यसले रिस उठेको किङ होङ हवेलीभित्र पस्छन्। केही समयपछि किङ यु उनी कहाँ आउँछन्। उनी भन्छन्, हामीले लु याङलाई पुरै जंगलमा खोज्यौं तर हामीले उसलाई कतै भेट्टाएनौं। किङ होङ भन्छन्, मैले तिमीलाई यति सजिलो काम दिएको थिएँ तर तिमी त्यो पनि पूरा गर्न सकेनौ। यो धेरै लाजमर्दो कुरा हो। किङ यु भन्छन्, लु याङ धेरै चलाक छ। हामी ड्रागन भ्यालीको पछाडिको जंगलमा गयौं तब 9 जना मानिसहरू उसको पिछा गरिरहेका थिए। उनीहरू सबै सर्ट बडी रियलमा थिए तर लु याङले ती सबैलाई घाइते बनाइदियो। त्यसपछि ऊ त्यहाँबाट हरायो। हामीले उसका खुट्टाका डोबहरूको पिछा गर्यौं र त्यसपछि हामीलाई थाहा भयो कि ऊ आफ्नो ज्यान बचाउनका लागि डेभिल मिस्ट फरेस्टमा भागेको छ। केही समय अघि लु याङका हजुरबुवा फेङ सी युआन केही मानिसहरूसँग औषधि खोज्नका लागि डेभिल मिस्ट फरेस्टमा गएका थिए तर तिनीहरूमध्ये कोही पनि फर्किएनन्।
त्यसैले हामी मध्ये कोही पनि त्यो जंगलभित्र गएनौं। तर मैले जंगलको बाहिर गार्डहरू राखेको छु। यदि लु याङ बाहिर आयो भने उसलाई समात्नेछन्। किङ होङ भन्छन्, डेभल मिस्ट फरेस्ट साँच्चै अनौठो ठाउँ हो। राम्रो भयो कि तिमी त्यो जंगलभित्र गएनौ। लु याङ साँच्चै धेरै चलाक छ। किङ यु भन्छन्, ऊ जानी जानी त्यो जंगलमा गएको हो किनभने उसलाई थाहा थियो कि हामी जंगलभित्र जाने छैनौं। तर सायद उसलाई थाहा छैन कि डेभल मिस्ट फरेस्टबाट बाहिर निस्कन धेरै गाह्रो छ। केही वर्ष अघि फेङ सी हाई र उनका साथीहरू जंगलभित्र गएका थिए, तर उनीहरू पनि फर्किएनन्। मलाई पूर्ण विश्वास छ कि लु याङ पनि त्यहाँबाट बाहिर निस्कन सक्ने छैन र मारिनेछ। किङ होङ भन्छन्, मैले उसलाई पहिले नै मारिदिनु पर्थ्यो। लुजुले मलाई बताइन् कि लु याङले सर्ट बडी रियलमका चालहरू प्रयोग गरेको थियो। किङ यु भन्छन्, सायद कसैले उसलाई गोप्य मार्शल आर्ट सिकाइरहेको छ जसले गर्दा ऊ यति कम उमेरमा सर्ट बडी रियलममा पुग्यो। मलाई पूर्ण विश्वास छ कि लु याङका दोस्रा काका फेङ किङ लिउले नै उसलाई यो सबै सिकाएका होलान्। यो सुनेर किङ होङलाई धेरै रिस उठ्छ।